धर्म संस्कार सांस्कृतिक छुट्टै पहिचान बिरामी निको हुन चाहन्छन् जय होस् टिभीको अभियान फूल उतार्नु परेमा देवी देवता उतार्नु परेमा कामनी छोप्नी बिगार मानसिक ग्यास्ट्रिक सुगर दम जस्ता विभिन्न रोगको उपचार गर्नु परेमा विदेशको यात्रा जागिर सम्बन्धी जानकारी लिनु परेमा वा जहाँ रोक्सी जस्ता कुलतबाट छुटकारा पाउनका लागि सम्झिनुहोस् युवा तान्त्रिक तथा ज्योतिष श्रदय गुरु हरि बोहरा सम्पर्क 9844-21-24-35 9844-21-24-35 रक्षा गर भगवती काली नयाँ प्रस्तुतिको साथमा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा तपाईँ हेर्नु भएको छ जय होस् टेलिभिजन भगवान्का प्यारा भक्तजन आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु रहेको छ यो दुई उपाय गर्नुभयो भने पितृदेवता पनि खुसी हुन्छन् पितृले पूर्ण आशीर्वाद दिन्छन् कार्यमा सफलता प्राप्त हुन्छ उन्नति प्रगति सोचेर आँटेर चिताएको कुरा पनि पुग्छ बोलेको कुरा पनि सिद्ध रहन्छ 2080 साल साउन महिनाको 1 गते अति महत्त्वपूर्ण दिन रहेको छ 1 गतेका दिन अब हामीले के गर्ने के नगर्ने भन्ने विषयवस्तुमा सुरुदेखि भिडियो अन्तिमसम्म हेर्नुहोस् म हजुरलाई प्रश्न पार्छु भिडियो अत्याधिकै महत्त्वपूर्ण छ र 1 गते अत्याधिक राम्रो दिन पनि परेको छ यो दिन यो काम गर्नाले पितृदेवता खुसी हुन्छन् कार्यमा सफलता हुन्छ कहिले भन्दाखेरि 2080 सालको साउन महिनाको 1 गते सोमबार परेको छ अनि औँसी परेको छ हामीले औँसीको दिन पितृको पूजा गर्न पाउनु सौभाग्य हो अब के गर्ने बिहान उठ्ने शुद्धतामा रहने कसैसँग नबोलिकन पहिला सोमबारे औँसी परेको छ धेरै समयको अवधिपछि सोमबारे औँसी परेको छ कसैसँग नबोलिकन नम्बर 1 पनि नहुने नहुँदाखेरि सकेसम्म कुनै पनि तलाउमा नदीमा होइन कुनै पनि समुद्रमा अब त बर्खा मासको बेला छ त्यसलाई त्यति सकेन भने घरमा हामीले के गर्ने त भन्दाखेरि जुन हामीले नुहाउँछौँ त्यो नुहाउने पानीमा बाल्टिनमा अलिकति पहिला धाराबाट नुहाए पनि अन्तिममा जल हुन्छ जहाँ हामीले समुद्रबाट ल्याएका जल छौँ त्यो जललाई चाहिँ बाल्टीमा हाल्ने अन्तिममा हामीले जल त्यो बाल्टीमा राखेको जलले शिरदेखि पाउसम्म स्नान गर्ने यानि कि नुहाउने बारे औँसी पर्नु भनेको यो अत्याधिक तपाईँहरू हाम्रो लागि सौभाग्य हो भगवान्को प्यारा भक्तजन यो दिन नुहाउनाले कार्यमा सिद्धि उन्नति प्रगति सोचे आँटे चिताएको कुरा बोलेको कुरा सिद्ध रहन्छ गरेको काममा सफलता प्राप्त हुन्छ हरेक पल पलमा कार्य सिद्धि हुन्छन् जानी नजानी गरेका गल्ती पनि दूर हुन्छन् अब नइसकेपछि हामीले गणेश भगवान्को पूजा गर्छौँ पञ्चायन देवताको पूजा पाठ गर्छौँ दक्षिण दिशातिर पितृको नाममा एउटा दियो बालिदिने जुन दिन औँसी परेको छ औँसी भन्ने बित्तिकै हामीले के गर्छौँ त पितृदेवतासँग सम्बन्धित रहन्छौँ दक्षिण दिशामा पितृको नाममा बत्ती बालिदिने तुलसीको मठमा पनि पितृको नाममा बत्ती बालिदिने र घरको चोखो ठाउँमा शुद्ध ठाउँमा पितृलाई सम्झेर हामीले के गर्ने त बत्ती बालिदिने यो दिन त सोमबार परेको छ सोमबार भोलिपल्टबाट मलावास सुरु हुन्छ यदि अधिवास सुरु हुन्छ 2 गतिबाट जब तपाईँ पुरानो व्रत बसिरहनु भएको छ पुरानो व्रत बस्नेका लागि त हजुरहरूले साउन पक्ष त असार महिनाको 25 गतिबाट छोयो हजुरहरू व्रत यथावत बस्नु होला आफ्नो ठाउँमा रह्यो तर आफ्नो कामनाका लागि कामना इच्छा पुरा होस् कार्यमा सिद्धि होस् मनको आकाङ्क्षा पुरा होस् भनेर कामना यानि कि भाकल गरेर भगवान्प्रति यो मनलाई समर्पित गर्नका लागि तपाईँको नयाँ व्रत बस्नुभएको छ भने यो व्रत नबस्नुहोस् 1 गतेको दिन बरु तपाईँले यो दिन यति राम्रो दिन छ कि 1 गते 2 गतेबाट त के हुन्छ मलावास सुरु हुन्छ त्यस कारणले गर्दाखेरि चाहिँ नयाँ व्रत तपाईँले 1 गतेका दिन एकै दिन गरिदिनुहोस् भगवान् शिवलाई साँची राखेर मेरो कार्यमा सिद्धि होस् उन्नति प्रगति होस् आँटे चिताएको कुरा पुगोस् बोलेको कुरा सिद्ध रहोस् भनेर बेलपत्र चढाउने गाईको दुध चढाउने भगवान् शिवको दर्शन गर्ने 1 गतेका दिन किनकि भोलिपल्ट त मलावास लाग्छ यो दिन त हामीले चाहिँ मजाले चाहिँ साउनको चाहिँ शुद्ध सोमबार पूजा गर्न पाउँछौँ भोलिपल्टबाट अधिवास सुरु भएको कारणले गर्दाखेरि वृद्ध अवस्थामा छौँ अफिस जानुपर्छ हरेक कुराको समस्या छ स्वास्थ्यमा बाधा छ दबाई खानुपर्छ औषधिमूलो खानुपर्छ यी विभिन्न समस्या छन् भने साउन महिनाभरिकै एकै दिन व्रत गरिदिनु होला जुन दिन 1 गते रहेको छ कति राम्रो दिन यो पहिला पितृको पूजा हुन्छ पितृको नाममा चाहिँ बत्ती बल्छन् त्यहाँबाट चाहिँ हामीले चाहिँ भगवान् शिव यानि कि देवादिदेव महादेव देउताका पनि देउता शिव भगवान्को फुल अक्षता धूपले पूजापाठ गर्ने मन्दिरमा जाने दर्शन गर्ने गुरुदेवलाई टिको लगाउने दान दक्षिणा दिने र घरमा पनि आफूले शिवलिङ्ग राखेर गाईको दुध
बेलपत्र, पहेँलो फूल, सेतो फूल, पहेँलो कपडा, सेतो शुद्ध कपडा लगाएर धुमधामका साथ के गर्नु होला त भगवान् शिवको पूजा गर्नु होला। अब यो दिन भगवान्को प्यार भक्तजन हामीले भनेका थियौँ आशापुरी भगवान्को नाममा पूजापाठ गर्छौँ, सबैजनालाई 1100 बत्तीको तयारी रहनु, अनि त्यहाँबाट चाहिँ भव्य र सभ्य रूपमा आशापुरीमा कार्यक्रम हुन्छ जयोस टिभीबाट भनेर चाहिँ मैले योभन्दा पहिलाको कार्यक्रमबाट हजुरलाई पक्का हुन्छ भनेर भनेको थिएँ। तर यसपालिको लागि चाहिँ के हो भन्दाखेरि 1 गते औँसी परेको कारणले गर्दाखेरि समितिले के भन्नु हो भन्दाखेरि यसपालि औँसी परेको छ, पहिलो सोमबार माहौल अलिकति कम हुन्छ, दोस्रो सोमबारबाट चाहिँ ठाउँ बुक भइसकेको छ गुरुदेव, बरु भदौ महिना अथवा अन्य महिना भगवान् श्रीकृष्णको बेला पाएर अन्य कुनै बेला पाएर गरौँला, यसपालि चाहिँ औँसी भएको कारणले गर्दाखेरि हामीले सरी भन्न बाध्य भयौँ गुरुदेव भनेर हामीलाई टेलिफोन आइसकेपछि आशापुरीको कार्यक्रम के भयो त क्यान्सल भयो। आशापुरीको कार्यक्रम क्यान्सल हुने बित्तिकै हामीले के तह गऱ्यौँ भन्दाखेरि त भगवान्का प्यार भक्तजनलाई त हामीले विश्वास दिलाइसकेका छौँ कार्यक्रम गर्छु भनेका छौँ, होइन तपाईँहरू आउनु, बत्ती ल्याउनु, तेल ल्याउनु भनिसकेका छौँ, तर दोस्रो हप्ताको सोमबार अथवा त्यहाँ तेल बत्ती लाने हाम्रो भाकालाई पुरा गर्ने जयोस टिभीबाट हामी व्यवस्था गर्छौँ। तर म पनि धेरै व्यस्तताको कारणले कहिले गाडीमा, कहिले रातिको काममा, कहिले पूर्व कहिले पश्चिम भएको कारणले गर्दाखेरि चाहिँ अलिकति हामीले जयोस टिभीबाट हजुरलाई जानकारी दिनका लागि ढिला भयो, तैपनि हामीले सकेसम्म यो भिडियोलाई छिटोभन्दा छिटो अपलोड गराउँछौँ नै। तर हजुरहरू अब आँतिनु पर्दैन, सबभन्दा ठुलो विश्वास श्रद्धा हो 1 गतेका दिन आशापुरीको कार्यक्रमलाई हामीले जयोस टिभीको कार्यालयमा राख्यौँ। किन भन्दाखेरि होइन भक्तजन त धेरै विश्वासमा हुनुहुन्छ, जयोस टिभीको अत्याधिक विश्वासमा हुनुहुन्छ, हामीले गरेका काममा विश्वास हुनुहुन्छ, हामी आशापुरी जानको लागि त तयार हुनुहुन्छ, टेलिफोन पनि आइरहेको छ आशापुरीको कार्यक्रम कहिले गुर्दै भनेर। हजुरले काटेको 1100 बत्ती पनि ल्याउनु होला, फुल अक्षता धुप पनि ल्याउनु होला, जयोस टिभीको कार्यालयमा आउनु होला। आशापुरीको भाकल पुरा गर्ने जिम्मा मेरो भयो, यसका लागि हजुरले कुनै पनि शङ्का उपशङ्खा लिनुपर्ने छैन, किनकि जयोस टिभीको कार्यालयमा 1 गते हामी भव्य र सभ्य रूपमा पूजा गर्छौँ, भगवान् शिवको पनि यहीँ पूजा गर्छौँ, तपाईँको हातले दुध अर्पण गराउँछौँ, यानि बेलपत्र अर्पण गराउँछौँ, हामी यहीँ स्थापना गर्छौँ भगवान् शिवको, होइन त्यहाँबाट गएर पितृको पूजा यहीँ गराउँछौँ, पितृको नाममा चाहिँ हामी दियो प्रज्वलन जयोष्ठीको कार्यालयमा गर्छौँ, भगवान् शिवको नाममा पनि दियो प्रज्वलन यहीँ गराउँछौँ, फुल अक्षता धूप जौतिल र 1100 बत्ती पनि जयोष्ठीको कार्यालयमा ल्याउनु होला। जति हामी यहाँ बाल्छौँ यहाँ भन्दा बाँकी बत्तीलाई हामी आशापुरीमै तेल शुद्ध पुर्याउँछौँ। भगवान्को प्यारा भक्तजन यसमा पनि तपाईँ प्रष्ट हुनुभयो। अब जब चाहिँ साउन महिनाको 1 गते पितृको पूजा गर्नु, गौमातालाई खाना दिनु, गाई भन्ने बित्तिकै 33 कोटी देवी देवताको वास हुन्छ, अङ्ग अङ्गमा देवीको वास हुन्छ, यो दिन केही गाईलाई खान दिनुहोस् र यो दिन ब्रह्मजातिलाई खाना दिनुहोस् र यो दिन तपाईँले कुनै न कुनै दही दान गर्ने काम गर्नुहोस्, यो दिन तपाईँले सोमबारे औँसी परेको कारणले गर्दाखेरि पितृ दोष छ, यदि भने दही दान गर्नुभयो भने तपाईँको कार्यमा ठुलो सफलता, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कुरा पनि पुग्छ, स्वयं शिव भगवान् पनि त्यहाँ के हुनुहुन्छ विराजित रहनुहुन्छ, पितृदेवताले पनि ठुलो आशीर्वाद दिन्छन्, नदीमा सकिन्छ नुहाउने स्नान गर्ने, नदीको 1 लोटा जल ल्याउने, त्यो जल ल्याएर शिव भगवान्को टाउकोमा शिरमा अर्पण गरिदिने, होइन शिवको पूजा गर्ने, शिवपट्टि यो मनलाई समर्पित गर्ने, फुल अक्षता धूप जौतिल केसरी चन्दन जस्ता र फलफुल जस्ता कुरा ल्याएर चाहिँ भगवान् शिवलाई भोग लगाउने, भगवान् शिवको पूजापाठ गर्दाखेरि सन्तानमा लाभ, कार्यमा सिद्धि, उन्नति, प्रगति, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा पनि सिद्ध रहन्छ, स्वयं भगवान् शिवजी विराजित रहनुभयो भने हरेक कार्यमा सफलता प्राप्त हुन्छ। 1 गतेका दिन पितृको नाममा बत्ती बाल्नु, भगवान् देवादिदेवको चाहिँ दर्शन मन्दिरमा गर्नुहोस्, असम्भव भयो भने घरमा शिवको चाहिँ तपाईँले चाहिँ शिवलिङ्ग राखेर पूजा गर्नु, त्यो पनि सम्भव भएन भने जयोष्ठीको कार्यालयमा तपाईँकै हातले तपाईँ स्वयं आफैले भव्य र सभ्य रूपमा पूजा गर्न पाउनुहुन्छ। तपाईँ ठिक जयोष्ठीको कार्यालयमा बिहान 10 बजेबाट हाम्रो कार्यक्रम सुरु हुन्छ, बेलुका हामी 5 बजे कार्यक्रममा समापन गर्छौँ, यसको साथमा कुलपितृको नाममा समापन गर्दै भगवान् शिवको नाममा हामी देवादिदेव महादेवको नाममा गङ्गा आरती पनि गर्नेछौँ। भगवान्का प्यारा भक्तजन 1 गते अति महत्त्वपूर्ण दिन छ, यस्तो दिन फेरि आउन समय लाग्छ, कुर्नुपर्छ, सबै कुरा जोड्नु पनि पर्छ, त्यस कारणले गर्दाखेरि चाहिँ 1 गते जसले पुरानो व्रत बस्नुभएको छ हजुरहरू बस्नुहोला, मलाई चतुर्मासको व्रत पनि बसिरहनु भएको छ, होइन यतापट्टि गएर सोमबारको व्रत पनि बस्नुभएको छ, आफ्नो इच्छा कामना पुराका लागि चाहिँ नबस्नुहोला,
तर आर्थिक अवस्था भन्नुको अर्थ शरीरमा समस्या बाँधा अवरोध यति केही छन् भने एक गतेकै दिन चाहिँ तपाईँले व्रत बसेर साउन महिनाभरिको फल त्यही एक गतेबाट हजुरहरूलाई प्राप्त हुनेछ। त्यस कारणले गर्दाखेरि फुल अथवा धुप लिएर जय उसको टिभीको कार्यालयमा जसरी पनि आउनुहोला, तपाईँले आशापुरीको बारेमा पनि मैले प्रश्न पारेँ भन्दै हेरिदिनु भयो सुनिदिनु भयो विशेष जानकारी। साउन महिनाको एक गते अनिवार्य यो काम गर्नुहोस् भन्दै दोस्रो कार्यक्रममा तपाईँ सामु भेट्ने बाचाका छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनकि जयोस टिभीबाट चाहिँ कतिपयलाई थाहा छ, कतिपयलाई चाहिँ फेरि थाहा छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो कार्यक्रम जयोस टिभीको कार्यालयमा भव्य र सभ्य रूपमा भक्तिमय सङ्गीतको साथमा रमाउला, शिव भगवान्को नाममा गुणगान गराउँला, शिव भगवान्प्रति यो मनलाई समर्पित गराउँला भन्दै क्यामेरामेन बहिनी भगवती आचार्यज्यूलाई विशेष धन्यवाद। म हरि बोहरा अर्को कार्यक्रममा भेट्ने बाचाको साथ अहिले उजिल पर्छु। तपाईँ सम्पूर्णको समय शुभ बितोस्, रक्षा गर भगवती काली। यस च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।